यो राजधानी सहरबाट विश्वकै सबैभन्दा नजिक पर्ने राष्ट्रिय निकुञ्ज नागार्जुन शिवपुरी राष्ट्रिय निकुञ्जदेखि सबैभन्दा नजिक पर्ने नागार्जुन नगरपालिका काठमाडौँ हो। यो नगर साबिकका गाविसहरू इचङ्गु नारायण, सीतापाइला, रामकोट, भीमढुङ्गा र शिवचाटार मिलेर बनेको छ। यस नगरमा हाल 10 वटा वडाहरू रहेका छन्। नेपाल सरकारको निर्णय बमोजिम 2071 साल मङ्सिर 16 गते घोषणा भएको यो नगरपालिका साबिक मध्यमाञ्चल विकास क्षेत्रको बागमती अञ्चल अन्तर्गत काठमाडौँ जिल्लामा र हाल बागमती प्रदेश अन्तर्गत पर्दछ। पूर्वमा काठमाडौँ महानगरपालिकाको वडा नम्बर 13, 14, 15 र 16, पश्चिममा धादिङ जिल्ला, उत्तरमा तारकेश्वर नगरपालिका र दक्षिणमा चन्द्रागिरी नगरपालिकाको बीचमा यो नगरपालिका अवस्थित छ। भौगोलिक दृष्टिबाट यो नगरपालिका पूर्वी देशान्तर 85 डिग्री 12 मिनेटदेखि 85 डिग्री 17 मिनेटको बीचमा र उत्तरी अक्षांश 27 डिग्री 40 मिनेटदेखि 27 डिग्री 44 मिनेटको बीचमा पर्दछ। यस नगरपालिकाको क्षेत्रफल 29.8 वर्ग किलोमिटर रहेको छ। यो नगर समुद्र सतहदेखि 1300 मिटरदेखि 2500 मिटरसम्म उचाइमा फैलिएको छ। भौगोलिक बनावटको दृष्टिकोणले यस नगरपालिकालाई उत्तरी पहाडी क्षेत्र र उपत्यका क्षेत्र गरी मुख्य 2 क्षेत्रमा विभाजन गर्न सकिन्छ। अधिराज्यका अन्य भागबाट समेत क्रमिक रूपमा बसाई सर्ने प्रवृत्ति भइरहेको हुँदा यहाँ विभिन्न किसिमका जाति तथा धर्मावलम्बीहरूको बसोबास पाइन्छ। नेवार, बाहुन, मगर, सन्यासी तथा क्षेत्री जातिको बाहुल्यता रहेको यस नगरपालिकामा अधिकांशले हिन्दू र बौद्ध धर्म मान्ने गर्दछन्। नगर क्षेत्रभित्र इचङ्गु नारायण मन्दिर, हलचोक आकाश भैरव, रानीवन क्षेत्र, नागार्जुन जामाचौ, व्हाइट गुम्बा, बद्रीनारायण धाम, गणेशमान स्मृति पार्क, शहीद पार्क, भीमसेन स्थान भीमढुङ्गा, स्विट्जरल्यान्ड पार्क, हसनटार गुम्बा, भुवनेश्वरी मन्दिर, पञ्चकन्या मन्दिर, तारकेश्वर मन्दिर, विभिन्न स्थानमा रहेका होमस्टे जस्तै थाप्ले लगायतका धार्मिक पर्यटकीय क्षेत्रहरू रहेका छन्। रमणीय पर्यटकीय स्थलहरू रहेको यो नगर प्राकृतिक छटाले भरिपूर्ण छ। अत्यन्तै सुन्दर, मनमोहक, मनोरम स्थानहरूको सङ्गम थलोको रूपमा रहेको काठमाडौँको यस नागार्जुन नगरपालिकामा 2074 सालमा निर्वाचित जनप्रतिनिधि मार्फत स्थानीय सरकारको लगानीपछि झन औधी सुन्दर बनेको छ। प्राकृतिक जडीबुटीहरूले भरिपूर्ण नागार्जुन शिवपुरी राष्ट्रिय निकुञ्जले यस नगरका लागि, अझ भनौँ काठमाडौँ उपत्यकाकै निमित्त दूषित वायु प्रशोधन गर्ने, उपत्यकाको लागि आवश्यक पानीका स्रोतको संरक्षण गर्ने र पारिस्थितिक प्रणाली संरक्षण गर्ने काम गरेको छ। काठमाडौँ उपत्यका भित्रबाट निस्कने धुवाँ, धुलो, दूषित ग्यासहरू सोच्ने र स्वच्छ अक्सिजनयुक्त वायु उत्सर्जन गर्ने भूमिका यस निकुञ्जले निर्वाह गरिरहेको छ। नेपाल आर्मी मार्फत राष्ट्र रक्षकको भूमिका निभाएका साबिकको सीतापाइला गाविसका उपाध्यक्ष समेत बनिसकेका अनुभवी जनप्रतिनिधि मोहन बहादुर बस्नेत 2074 सालको निर्वाचन मार्फत यस नगरमा मेयर पदमा निर्वाचित भए। उनको अनुभवले पनि यस नगरले यो 5 वर्षको अवधिमा दिगो विकासको दिशामा उल्लेख्य प्रगति गरेको छ। नगरवासीले नगर समृद्धिको सपना बुनेर जनप्रतिनिधिलाई 5 वर्षका लागि चुनेर पठाए। अनुभवी मेयर सहितका जनप्रतिनिधि दिनरात नभनी 24 घण्टा खटिँदा नगरमा कायापलट भएको पाइएको छ। विकास प्रेमी जनप्रतिनिधिको क्रियाशीलताले भौतिक पूर्वाधारमा राम्रो विकास भएको छ। नगर समृद्धिको काम गर्न पाएपछि आफ्नो भोक तिर्खा र निद्रा पनि बिर्सिने यस क्षेत्रका लोकप्रिय मेयर बस्नेत सहितका जनप्रतिनिधिका कारण नगरले यस बीचमा
5 वटा वडा कार्यालय भवन निर्माण सम्पन्न गरेको छ। खेल मैदान, सामुदायिक भवन, अन्तर्राष्ट्रिय स्तरको खेलकुद हल निर्माण, सिउचाटार फुटसल फुटबल ग्राउन्ड निर्माण तथा कुल देवताका मन्दिरहरू निर्माण गरिएको मेयर मोहन बहादुर बस्नेतले बताए। हामीले यो निर्वाचित नागार्जुन नगरपालिकाभित्र हामी निर्वाचित भएर आएको 4.5 वर्ष भयो। त्यसमा तपाईँको चाहिँ नि यो भौतिक पूर्वाधारतर्फ हामीले विकास निर्माणका कार्यहरू जस्तै सडक मा चाहिँ नि ढलाल्ने कार्य, कालोपत्रे गर्ने, ढलान गर्ने कार्य चाहिँ नि तपाईँको करिबन चाहिँ नि यो सबै वडामा चाहिँ नि 10 वडामा चाहिँ नि एकदम अगाडि कार्यहरू बढेका छन् र खानेपानीतर्फ 10 वडामा चाहिँ नि खानेपानीको समस्या समाधान गरेका छौँ र 5 वडा कार्यालयहरू निर्माण गरेका छौँ, प्रशासकीय भवन निर्माण गरेका छौँ र खेलकुद सम्बन्धी तपाईँको इन्टरनेसनल स्ट्यान्डर्डको चाहिँ नि यो हल चाहिँ नि निर्माण गरेका छौँ र सिउचाटारमा पार्कको चाहिँ नि तपाईँको चाहिँ नि निर्माण गरेका छौँ, फुटसल र फुटबल ग्राउन्डहरू निर्माण गरेका छौँ र सबै समुदायको यो तपाईँको चाहिँ नि के अरे सामुदायिक भवनहरू र तपाईँको चाहिँ नि के अरे यो सबैको कुलदेवताका मन्दिरहरू चाहिँ नि हामीले निर्माण गरेर अगाडि बढाइरहेका छौँ। कोभिडले योजना कार्यान्वयनमा प्रभाव पारेकोले अपेक्षा गरिए जति उपलब्धि हासिल गर्न कठिनाइ भएको प्रमुख प्रशासकीय अधिकृत सुरेन्द्र थापा मगरले बताए। जनताका अपेक्षा धेरै रहेकोले सम्पूर्ण अपेक्षा पूरा गर्न बजेटको सीमाले गर्दा कठिनाइ भएको उनको भनाइ छ। कोभिडको कारणले गर्दा हाम्रो आन्तरिक आम्दानीमा एकातर्फ प्रत्यक्ष असर गर्यो, प्रत्यक्ष प्रभाव पारेको छ भने अर्कोतर्फ त्यसले समयमा हामीले योजना र कार्यक्रमहरू कार्यान्वयन गर्न नसक्दाखेरि गत विगतका योजना र कार्यक्रमहरू समेत क्रमशः सरेर आइरहेको छ र हाम्रो यो अहिले जो निर्वाचित जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ उहाँहरूले गर्नुभएको नेतृत्वको लगभग यो 5औं वर्ष अन्तिम कार्यकाल भएको कारणले गर्दा जनताका नागरिकका गुनासा समस्या र अपेक्षाहरू पनि अलि बढी नै रहेको र ती सबैलाई सम्बोधन गर्नुपर्दाखेरि नगरपालिकाले ती सबै आवश्यकतालाई समाधान गरेर जानको लागि हामीलाई वित्तीय रूपमा केही हदसम्म केही त्यसले थोरै समस्या पर्ने अथवा हामीलाई त्यो दायित्व बढेर जाने अवस्था छ भने वित्तीय रूपमा हेर्दाखेरि हाम्रो नगरपालिकाले अघि मैले भने अघिल्लो वर्ष किनकि कोभिडले गर्दा 2 वर्षको आम्दानी पनि प्रभावित बनेको र कार्यान्वयनमा गएका योजनाहरू पनि पछि सर्दै जाँदाखेरि ती कार्यान्वयनका चरणहरू पनि अलि पछि जाने क्रम भइरहेछ। प्रशासनिक सन्दर्भमा हेर्ने हो भने नागार्जुन नगरपालिकाको 10 वटा वडा कार्यालयहरू छन् र प्रमुख यहाँको केन्द्रीय कार्यालय तथा अन्तर्गतका वडा कार्यालयहरूबाट हामीले 10 वटा वडाहरूबाट दैनिक सेवा प्रवाहका कामहरू, विकास निर्माणका कामहरू, योजना अनुगमनका कामहरू, सामाजिक विकासका विभिन्न लक्षित समूहसँग सम्बन्धित कामहरू हामी सम्पादन गर्ने गरिरहेका छौँ, जसमा हामीले नगर प्रमुख, उपप्रमुख र वडा अध्यक्ष तथा कार्यपालिका सदस्यहरू लगायत नगरवासीहरूले दिएका सुझाव सल्लाहहरूलाई समेत सम्बोधन गरेर हामीले प्रवाह गर्नुपर्ने सेवा सुविधाहरूलाई सकेसम्म छिटो, निष्पक्ष, प्रभावकारी बनाउने प्रयत्न गरिरहेका हुन्छौँ। यसबीचमा नगरले कर्मचारी र जनप्रतिनिधिको समन्वयमा उच्च प्रतिफल प्राप्त गरेको उपमेयर सुशीला अधिकारीले बताइन्। भोलिका दिनसम्म जनताहरूसँग चाहिँ जवाफदेही भएर काम गर्नुपर्ने अवस्थाहरू चाहिँ अनुगमन समितिको संयोजकले गर्नुपर्ने, विभिन्न कर्मचारीदेखि लिएर हामीले विभिन्न क्षेत्रका विज्ञहरूलाई समेत यो ठाउँबाट सन्तुष्टि गराउनु पर्ने भएको कारणले अनुगमन समिति पनि उपप्रमुखहरूको लागि चाहिँ एकदमै चुनौतीपूर्ण समितिको रूपमा रहेको र यसले पारदर्शी रूपमा जान सक्यो भने जनतालाई ठुलो प्रभाव पार्ने समितिको रूपमा पनि हामीले लिएका छौँ। त्यस्तै गरेर अब सङ्घ संस्था नगरपालिकामा भएका विभिन्न शाखाहरूको पनि संयोजक बनेर काम गरिरहँदा हामीले अपाङ्ग
परिचय पत्र वितरण समितिको नि संयोजक भएर काम गर्नु पर्यो। यतिखेर पनि धेरै चुनौती र अवसरहरू छन् यसमा पनि। हाम्रा यहीँ बस्ने स्थानीय व्यक्तिहरूले खाइरहनु भएको भत्तादेखि लिएर उहाँको भविष्य बनाउने एउटा परिचय पत्रको रूपमा अपाङ्ग परिचय पत्र हुन्छ, त्यसलाई पनि मध्यनजर गरेर हामी जनप्रतिनिधि भइरहँदा, हामी राजनीतिकर्मी भइरहँदा पनि धेरै नियम कानुनमा बाँधिएर कर्मचारीहरूको सरसल्लाह लिएर भोलिसम्म अप्ठ्यारो नपर्ने, राज्यलाई अप्ठ्यारो नपर्ने, कुनै पनि कर्मचारीलाई यो अवधिमा बसेर काम गर्नलाई अप्ठ्यारो नपर्ने र हामी जनप्रतिनिधि पनि पछिसम्म गएर हामीले गरेका निर्णयहरूमा चाहिँ हामीलाई पछुताउनु नपर्ने गरेर काम गर्नुपर्ने अवस्थाहरू छन्। कृषि क्षेत्रको प्रवर्धनको लागि लक्षित वर्गलाई 500वटा बाख्रा, 50वटा गाई वितरण गरिएको छ। फूल खेतीका लागि टनेल निर्माणको व्यवस्था मिलाएको, कृषि उद्यम गर्न चाहने कृषकहरूका लागि 5 जनालाई 12 लाख रुपैयाँ, 5 जनालाई 5 लाख रुपैयाँ र 5 जनालाई 1 लाख रुपैयाँ प्रदान गरिएको छ। हामीले चाहिँ नि तपाईँको कृषितर्फ लक्षित वर्गलाई चाहिँ नि 500 चाहिँ नि बाख्रा निःशुल्क वितरण गरेका छौँ। 50वटा चाहिँ नि के अरे 1 लाख पर्ने गाईहरू वितरण गरेका छौँ। सिजन अनुसारको चाहिँ नि तपाईँको यो बिउ बिजन र मल चाहिँ नि वितरण गरेका छौँ। र तपाईँको चाहिँ नि अर्को हो यो फुल खेतीको लागि चाहिँ नि टनेल र तपाईँको चाहिँ नि यो महिला लक्षित वर्गको लागि चाहिँ नि 5 जनालाई चाहिँ नि तपाईँको चाहिँ नि 12 लाख रुपियाँ र अर्को 5 जनालाई चाहिँ नि 5 लाख रुपियाँ र 5 जनालाई चाहिँ नि तपाईँको चाहिँ नि 1 लाख रुपियाँ चाहिँ नि हामीले वितरण गरेका छौँ। करिब 35-40 रोपनी क्षेत्रफलमा 90 लाख लागतमा रामकोट फ्लोरा एन्ड एग्रो फर्म सञ्चालन गरी व्यावसायिक पुष्प खेती तथा पुष्प व्यवसाय सञ्चालन गर्दै आएका कृषक राजन गिरीले कोभिडको कारण आफूहरूले झन्डै 40-50 लाख क्षति बेहोरेकोमा आफूहरू राहतको पर्खाइमा रहेको बताए। मैले लगभग तपाईँको एरिया 35 देखि 40 रोपनीसम्ममा गरेको छु यो कटफ्लावरहरू र यसमा लगानी नै भन्नुपर्दाखेरि अब लगभग 80-90 लाख जतिको अहिले चाहिँ त्यो लगानी गरिरहेको छु। मका अहिले लगभग 9 जना कामदार हुनुहुन्छ। वडा कार्यालयका हाम्रा सरहरू सबै आउनुभयो। उहाँहरू आएर अब केही आश्वासन पनि दिनुभएको छ। धेरै आशावादी छौँ फ्लोरिकल्चरका सेक्टरका हामी सबैजना चाहिँ पुष्प व्यवसायहरू नागार्जुन नगरपालिकाका पुष्प व्यवसायहरू हामी सबै एकदम आशावादी छौँ। यहाँहरूले बोल्नुभएको र गर्नुभएको वचन चाहिँ हामी चाहिँ अवश्य पनि पुरा गर्नुहुन्छ होला भन्ने हामी आशाका साथ बसेका छौँ। सिजनकै टाइममा चाहिँ कोभिड स्टार्ट भएको कारणले गर्दाखेरि हामीले चाहिँ 2 वर्ष जति गरेर 50-60 लाख जति हामीले चाहिँ क्षति बिहोरेछौँ। एकदमै घाटामा गएको छौँ हामी। तर पनि हामी चाहिँ अझ पनि नगरपालिका वडा कार्यालयको साथ र सहयोग पायौँ भने हामीले चाहिँ यहाँका मानिसहरूलाई हामीले चाहिँ रोजगार दिएर हामी अझ माथि जान सक्छौँ। नगरवासी युवा युवतीलाई लक्षित गरी बेकरी, मल बनाउने, जुत्ता बनाउने तालिम प्रदान गरिएको छ। कुनै प्रकारको अवरोध बिना कोभिड महामारीमा पनि विकास निर्माणका कार्य निरन्तर अगाडि बढाएको नागार्जुन नगरले 20 वर्षे मास्टर प्लान बनाएर अगाडि बढेको छ। नगरमा हरियाली निर्माणको लागि 50,000 फलफुलका बिरुवा वितरण गरिएको छ। नगरमा 28 करोड लागतमा अस्पताल निर्माणको प्रक्रिया अगाडि बढेको मेयर बस्नेतले बताए। तपाईँको शिक्षातर्फ तपाईँको अहिले हामीले चाहिँ नि यो के अरे सामुदायिक विद्यालयमा 10+2 चाहिँ नि तपाईँको इलेक्ट्रोनिक इन्जिनियर चाहिँ नि 40 जनालाई चाहिँ नि हामीले निःशुल्क चाहिँ नि तपाईँको प्राविधिक शिक्षा पनि प्रदान गरेका छौँ। महिला लक्षित वर्गको लागि विभिन्न ट्रेनिङ तपाईँको चाहिँ नि के अरे सिलाइ ट्रेनिङ, यो बेकरीको र तपाईँको चाहिँ नि यो मल बनाउने, यो तपाईँको चाहिँ नि जुत्ताहरू बनाउने, यी कार्य चाहिँ नि हामीले गरेर उहाँहरूको चाहिँ नि जो आर्थिक समस्यालाई चाहिँ नि सिर्जना गरेका छौँ। स्वास्थ्य सम्बन्धी हामीले हस्पिटल चाहिँ नि तपाईँको चाहिँ नि बनाउनको लागि टेन्डरका प्रक्रिया अगाडि बढाइरहेछौँ। यो के अरे धार्मिक क्षेत्रको लागि इचुङ्गुको मन्दिर, हरसिद्धि मन्दिर र पर्यटकीय क्षेत्रको लागि स्विजरल्यान्ड पार्क र तपाईँको व्हाइट गुम्बा सबै चाहिँ नि तपाईँको निर्माण कार्य अगाडि बढेर चाहिँ नि गइरहेको छ र सबै ठाउँमा
यो तपाईँको हामीले चाहिँ नि यो कोभिडको महामारीको यत्रो समयमा पनि विकास निर्माणका धेरै कार्यहरू गरेर आम जनसमुदायलाई चाहिँ नि हामीले विकास निर्माणका प्रतिफल चाहिँ नि उहाँहरूले अनुभूति हुने गरी कार्य चाहिँ नि अगाडि गरिरहेका छौँ। विपन्न वर्गका विद्यार्थी 40 जनालाई 3 वर्षे नर्सिङ डेन्टल अध्ययनको लागि 80 लाख रुपैयाँ छात्रवृत्ति प्रदान गरिएको छ। नगरले आन्तरिक आम्दानी बढाउन खनिज पदार्थ उत्खनन गर्ने लक्ष्य राखेको मेयर बस्नेतले जानकारी दिए। यो जुन चाहिँ नि विपन्न वर्ग छ त्यो चाहिँ नि अहिले त्यसलाई पनि लक्षित र महिला वर्गको लागि चाहिँ नि हामीले अर्को वर्षदेखि 40 जनालाई चाहिँ नि 40 जनालाई यो 3 वर्ष चाहिँ नि तपाईँको चाहिँ नि यो नर्सिङ र डेन्टल चाहिँ नि तपाईँको चाहिँ नि उहाँहरूको चाहिँ नि 3 वर्षको चाहिँ नि उहाँहरूलाई लाग्ने 4 लाखको दरले 80 लाख बराबरको चाहिँ नि हामीले चाहिँ नि अनुदान दिने गरेका छौँ। खनिज पदार्थहरू त्यसलाई चाहिँ नि हामीले चाहिँ नि निजी सेक्टरसँग चाहिँ नि सहकार्य गरेर त्यसलाई चाहिँ नि निकालेर त्यसबाट चाहिँ नि आय आर्जन गर्ने पनि हाम्रो मुख्य लक्ष्य चाहिँ नि नागार्जुन नगरपालिकाको भावी कार्यक्रममा चाहिँ नि समेटेर अगाडि बढ्ने हाम्रो चाहिँ नि योजना छ। आर्थिक वर्ष 2074-75 देखि 78-79 सम्म नगरको भौतिक प्रगति हेर्दा 6 किलोमिटर नयाँ ट्र्याक विस्तार भएको छ, 18 किलोमिटर सडक ग्राभेल भएको छ, 39 किलोमिटर सडक कालोपत्री हुँदा कुल 63 किलोमिटर सडकको स्तरोन्नति गरिएको छ। विभिन्न खोला खोल्सामा 7 वटा पुल निर्माण भएका छन्। 2000 घनमिटर ग्याल्भिन वाल निर्माण भएको छ। 11,000 घनमिटर रिटेनिङ वाल निर्माण गरिएको नगरले जनाएको छ। 10,000 वर्ग मिटर ब्लक छाप्ने काम गरिँदा नगरको भौतिक पूर्वाधार विकासमा राम्रो प्रगति भएको भान भएको छ। नगरपालिकाको केन्द्रबाट 10वटै वडा कार्यालयसम्म सडक यातायात जोडिएको छ। पर्यटन प्रवर्धनको लागि यस बीचमा 6 वटा पार्क निर्माण गरिएको छ। करिब सबैजसो घरमा स्वस्थ पिउने पानीको सुविधा विस्तार गरिएको छ। 56 वटा खानेपानी ट्याङ्की निर्माण तथा मर्मत भएका छन्। विभिन्न 8 वटा सामुदायिक भवन निर्माण तथा मर्मत गरिएको छ। 10 वटा मठ मन्दिर निर्माण तथा मर्मत गरिँदा धार्मिक पर्यटन विकासमा ठुलो टेवा पुगेको नगरवासीको ठम्ब्याइ छ। एउटा अस्थायी समेत गरी 2 वटा नगरपालिका भवन निर्माण गरिएको छ। 5 वटा वडामा नयाँ वडा कार्यालय भवन निर्माण सम्पन्न भएको छ। नगरभित्र रहेका 21 वटा सरकारी सामुदायिक विद्यालयमा शैक्षिक स्तर सुधारको लागि शिक्षक दरबन्दीको व्यवस्था गर्दै कार्यरत शिक्षकलाई दक्षता अभिवृद्धिको लागि विभिन्न तालिम कार्यक्रम तथा सेमिनारको व्यवस्था मिलाइएको छ। विद्यालयहरूमा आवश्यक भौतिक संरचना निर्माण गरिएको छ। आवश्यक शैक्षिक सामग्रीको व्यवस्था गरिएको छ। स्थानीय सरकारले पनि संस्थागत विद्यालयका लागि लक्षित गरी कुनै प्रकारका कार्यक्रम सञ्चालन नगर्दा आफूहरूलाई राम्रो नलागेको आर्या एकाडेमीका संस्थापक प्रधानाध्यापक रमेश प्रसाद गौतमले गुनासो गरेका छन्। नागार्जुन नगरपालिकाले सामुदायिक विद्यालयहरूको हकहितमा जे जति क्रियाकलापहरू सञ्चालन गर्छ, संस्थागत विद्यालयको हकमा त्यस्ता खालका क्रियाकलाप सञ्चालन गर्दैन। किनभने राज्य निर्देशित कुराहरूलाई हेर्ने हो भने शिक्षाको क्षेत्रमा सामुदायिक विद्यालयहरूलाई जे जस्तो सुविधाहरू राज्यले उपलब्ध गराएको छ, निजी संस्थागत विद्यालयलाई कुनै पनि त्यस्ता सुविधाहरूमा राज्यले संलग्न गराएको छैन। किनभने राज्यको नीति अन्तर्गतै निजी विद्यालयहरूलाई दर्ता दिइसकेपछि उनीहरूले सबै आफ्नै समायोजन गर्नुपर्ने भन्ने जस्तो नीति रहेको कारणले, तर हाम्रो नागार्जुन नगरपालिकाको हकमा हेर्ने हो भने नगरपालिकाले सञ्चालन गर्ने विभिन्न खालका कार्यक्रमहरूमा संस्थागत विद्यालयहरूलाई पनि आबद्ध गराउँदै आएको भेटिन्छ। यो चाहिँ नै हाम्रो नगरपालिकाले गरेको एउटा राम्रो कामभित्र पर्दछ। जस्तो विगत तपाईको कोभिडको समयमा पनि सामुदायिक विद्यालय जस्तै निजी विद्यालय वा संस्थागत विद्यालयलाई पनि प्रारम्भको कोभिडको समयमा केही सेनिटाइजरहरू अनि मास्कहरू वितरण गर्दा संस्थागत विद्यालयहरूलाई पनि केही उपलब्ध गराएको थियो भने
त्यसै गरी अन्य गतिविधिहरूमा पनि विभिन्न खालका गतिविधिहरूमा संस्थागत विद्यालयलाई पनि सामुदायिक विद्यालय जस्तै संलग्न गराउँदै आछ। अनि यो हाम्रो नागार्जुन शिक्षा समितिबाट हुने विभिन्न खालका क्रियाकलापहरूको जानकारी पनि हामीलाई हुन्छ। यति हुँदाहुँदै पनि सरकारी तवरबाट हुने सबै क्रियाकलापमा त हामीलाई संलग्न हुँदैन। अङ्ग्रेजी माध्यमबाट समेत पठन पाठन लगायतले सरकारी सामुदायिक विद्यालयहरूको भने शैक्षिक गुणस्तर अभिवृद्धि भई अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न सक्ने खालका विद्यार्थीहरू तयार भएको शिक्षा शाखाको दाबी छ। नगरले सञ्चालन गरेका विभिन्न तालिम मार्फत नगरवासी स्वावलम्बी बनेका छन्। अब हामी स्थानीय सरकार भइरहँदा हाम्रो एउटा लक्ष्य भनेको जुन हाम बेरोजगार युवादेखि लिएर महिलाहरूलाई चाहिँ कसरी रोजगारीमा जोड्ने र समृद्ध नगर बनाउने भन्ने एउटा लक्ष्य हो। त्यसको लागि नगरपालिकाले धेरै बजेटहरू खर्च गरेर विभिन्न तालिमहरूको व्यवस्थापन गरेको छ। त्यो तालिमबाट मैले राम्रो उपलब्धि भएको महसुस गरेको छु। कतिपय दिदीबहिनीहरूले विभिन्न दिदीबहिनीहरूको समूह मिलाएर बेकरी उद्योग खोल्नु भएको छ। उहाँले बेकरीबाट राम्रो आय आर्जनको स्रोत बनाउनु भएको छ। अहिले मलाई जहाँसम्म लाग्छ नागार्जुन नगरपालिकाको वडा नम्बर 4 मा रहेको एउटा 5 स्टार बेकरी भन्ने छ। त्यो दिदीबहिनीहरूको महिला समूहले त्यो बेकरी स्थापना गर्नुभयो। उहाँहरूले अहिले गाडी समेत बिना धितो चाहिँ 10 लाखसम्मको कर्जा दिने एउटा प्रदेश सरकारले कार्यक्रम ल्यायो। त्यसमा संलग्न भएर गाडी समेत जोडिसक्नु भएको अवस्था छ र त्यहाँ धेरैजना दिदीबहिनीहरूले रोजगार पाएको मैले महसुस गरेको छु। त्यस्तै गरेर जुत्ताको मखमली जुत्ताको तालिम लिने दिदीबहिनीहरूले जुत्ता बनाएर आफ्नो व्यवसाय सञ्चालन गर्नुभएको छ र घर परिवारमा आर्थिक सहयोगमा टेवा पुर्याउनु भएको छ। त्यस्तै गरेर अचारको तालिम लिएका दिदीबहिनीहरूले अहिले पनि अचारको व्यवसायहरू गरिरहनु भएको अवस्था छ। त्यस्तै गरेर विभिन्न खालको ब्युटिसियन तालिम लिएर आफू आत्मनिर्भर बनेको अवस्था छ। विभिन्न खालका सिलाइका तालिम लिएर आत्मनिर्भर बनेर सिलाइ तालिमहरू सञ्चालन गरेर कतिपय दिदीबहिनीहरूलाई रोजगार दिएको अवस्था पनि छ। र त्यसरी नै क्रिस्टलको माला बनाएर पनि दिदीबहिनीहरूले आफ्नो जीविका चलाउनु भएको छ। धेरैवटा कामहरू चाहिँ नगरपालिकाबाट दिएको तालिमहरूबाट उहाँहरूले आफ्नो जीविका चलाउनको लागि आय आर्जनसँग जोडिनु भएको अवस्था छ। त्यो बाहेक दिदीबहिनीहरूको नेतृत्व विकास पनि नगरपालिकाले एकदमै धेरै गरेको मैले महसुस गरेको छु। नगरका सबै वडाहरूमा एक वटाका दरले कुल 10 वटा स्वास्थ्य चौकी र अस्पताल मार्फत स्तरीय स्वास्थ्य सेवा प्रदान गर्न आफूहरू सफल भएको जनप्रतिनिधिहरू बताउँछन्। नगरमा 100% घरधुरीमा विद्युत सेवा विस्तार भएको छ। नगरमा वडा तथा नगर गरी स्थानीय तहका सबै कार्यक्रममा गरी 79 जनालाई नयाँ रोजगारी सृजना भएको नगरले जनाएको छ। नगरको न्यायिक समिति मार्फत नगरमै न्याय सम्पादन गर्दा झगडियाहरूको समय र पैसा दुवै बचत भएको उपमेयर अधिकारीको दाबी छ। अब न्यायिक समितिको कुरा गर्नुपर्दा यो राज्यले ल्याएको अवधारणा अनुसार स्थानीय सरकार हो, यसमा न्यायिक समिति कार्यपालिका न्यायपालिका र व्यवस्थापिकाको व्यवस्था हुनुपर्छ भनेर जुन अवधारणा ल्यायो त्यो अनुसार नगरपालिकामा न्यायिक समिति खडा भएको छ। त्यो न्यायिक समिति भनेको चाहिँ कस्तो चिज हो भने हामीले कुनै पनि व्यक्तिहरू चाहिँ वर्षौंदेखि एउटै कुरामा झैझगडा गरेर बसेको अवस्था थियो। उहाँहरू चाहिँ मन नमिलेर साना कुराहरूमा पनि अल्झेको अवस्था, उहाँहरूलाई अदालत धाउँदाखेरि धेरै खर्चहरू लाग्ने, समयको बर्बाद हुने र उहाँहरूलाई चाहिँ एउटा प्रमाणको आधारमा मात्रै त्यहाँ न्यायिक छिनोफानो हुने अवस्था थियो। त्यो अवस्था नरहिकन अहिले स्थानीय सरकार हामीले गर्ने न्यायिक समितिमा कुनै पनि व्यक्तिलाई चाहिँ उहाँहरूको कस्तो अवस्था छ त्यो अवस्थालाई सहजीकरण गर्नलाई नगरपालिकाले कस्तो खालको भूमिका खेल्नुपर्छ न्यायिक समितिले भन्ने कुराहरू राखेर हामीले सहजीकरण गरेका छौँ। त्यसमा श्रीमान श्रीमतीको बीचको झगडा पनि पर्न सक्छ। त्यस्तै गरेर जग्गा जमिन सम्बन्धीको झगडाहरू पनि परेको थियो। त्यस्तै गरेर चाहिँ हाम्रो चाहिँ लेनदेन सम्बन्धीको झगडाहरूमा पनि हामीले एकदम सहजीकरण गरेको अवस्था छ। उहाँहरूले चाहिँ धेरै खुसी हुनुहुन्छ। जुन रूपमा उहाँहरू नगरपालिकामा न्यायिक समितिमा उपस्थित हुनुहुन्छ त्योभन्दा जाने
जाने बेलामा त एकदम खुसी भएर गएको पाएका छौँ। हामीले त्यो गरिरहँदा चाहिँ हामीलाई एकदम खुसी लाग्छ। हामी स्थानीय सरकार भइरहँदा हामीले जनतालाई दिने सुविधामा चाहिँ कमी नभएको चाहिँ मैले महसुस गरेको छु र हाम्रो न्यायिक समितिले विन विनको सिचुएसन चाहिँ परिस्थिति सिर्जना गरेर दुई विवादित पक्षहरूलाई चाहिँ एक बनाएर पठाउन सक्ने क्षमता न्यायिक समितिले राखेको छ र यसले राज्यलाई ठुलो सहयोग पुगेको मैले महसुस गरेको छु। शिक्षा, स्वास्थ्य, खानेपानी, पूर्वाधार लगायतको विकास गर्नुपर्ने आम वडा तथा नगरवासीको अपेक्षा रहेकोमा सडक निर्माणलाई प्राथमिकतामा राखेर अगाडि बढेको वडा नम्बर 7 का वडा अध्यक्ष रमेश प्रसाद गौतमले बताए। नागार्जुन नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, लेखा अधिकृतज्यू, योजना शाखा प्रमुखज्यू र निरन्तर रूपमा असाध्यै राम्रो र बलियो भवन निर्माणमा निरन्तर खटिनुभएका इन्जिनियरज्यूहरू, यस वडा कार्यालयका सदस्यज्यूहरू, विभिन्न वडाबाट पाल्नुभएका वडा अध्यक्षज्यूहरू, विभिन्न वडाबाट पाल्नुभएका कार्यपालिका सदस्यज्यूहरू, वडा सदस्यज्यूहरू, विभिन्न महिला समूहबाट पाल्नुभएका महिला दिदीबहिनीहरू, उपभोक्ता समितिबाट आउनुभएका उपभोक्ता साथीहरू, पत्रकार मित्रहरू, स्वास्थ्यकर्मी साथीहरू, सुरक्षाकर्मी साथीहरू, आज यस सुखद घडीमा यहाँहरू सम्पूर्णलाई स्वागत गर्न पाउँदा हामी गौरवान्वित भएका छौँ। यहाँहरूलाई हार्दिक स्वागतका साथै न्यानो नमस्कार। 2074 सालको निर्वाचन पश्चात हामीसँग प्रशासनिक भवन आफ्नै होस् भन्ने चाहना थियो र हामीले ढिलै भए पनि आफ्नै प्रशासनिक भवन पायौँ। यस कार्यको लागि असाध्यै महत्त्वपूर्ण सहयोग गर्नुहुने नगर प्रमुख, उपप्रमुख, सिङ्गो कार्यपालिका र सम्पूर्ण टिमलाई धेरै धेरै वडावासीको तर्फबाट हामी धन्यवाद दिन चाहन्छौँ। कुनै प्रकारको विभेद नगरिकनै समतामूलक समाज निर्माणमा जुटेका मेयर सहितका जनप्रतिनिधिले विकासका कार्यमा कुनै प्रकारको राजनीतिक आग्रह, पूर्वाग्रह र दुराशय राखेको पाइएको छैन। दिन 2 गुना, रात 4 गुना नगरको बदलिँदो रूप देख्दा नगरवासी दङ्ग छन्। यसबीचमा नगरको पूर्वाधार निर्माण आर्थिक तथा सामाजिक विकासमा ठुलो कायापलट नै भएको छ। भूकम्पपछि क्षत भएका संरचना निर्माण तथा पुनर्निर्माण र नगरका 2वटा प्रशासनिक भवन, वडा कार्यालय भवन, अस्पताल, स्वास्थ्य चौकी, विद्यालय भवन, विभिन्न पर्यटकीय स्थल तथा मठ मन्दिर, गुम्बा सहितका अन्य पूर्वाधार निर्माणलाई हेर्दा नागार्जुनमा विकासले अपत्यारिलो रूप लिएको भान भएको छ। 12 करोड 92 लाख रुपैयाँ लागतमा नगरपालिका भवन निर्माणको काम सम्पन्न हुने चरणमा पुगेको भवन निर्माण कम्पनी हनुमान कन्स्ट्रक्सनका प्रोजेक्ट म्यानेजर कृष्ण पोखरेलले जानकारी दिए। पालिका भवन कन्स्ट्रक्सनको काम तीव्र गतिमा अगाडि बढिरहेको छ। यो आयोजना हाम्रो 2077 साल भाद्र 1 गते सम्झौता भई निर्माण कार्य सुरु भएको हो। हालसम्ममा भौतिक प्रगति करिब 80% काम सम्पन्न भइसकेको छ। बिल्डिङको स्ट्रक्चरको कामहरू सम्पन्न भइसकेको छ। भित्री भागहरूमा फिनिसिङका कामहरू भइरहेका छन्। यो चाहिँ करिब हाम्रो 12 करोड 92 लाख, करिब 13 करोड रुपैयाँ लागतको सम्झौता हो। सम्झौता अनुसार चाहिँ यसको चाहिँ निर्माण कार्य भइरहेको छ। यसको हाम्रो सम्पन्न गर्ने मिति अब 2079 साल श्रावण 30 गते छ।
त्यो यो निर्माण अवधिभित्रमा अथवा त्योभन्दा अगावै हामीले चाहिँ हाम्रो यस कन्स्ट्रक्सन कम्पनीको तर्फबाट भरमजदुर प्रयास गरेर योभन्दा अगावै हामी सम्पन्न गर्ने अवस्थामा छौँ। पुराना सडक चौडा र चिल्ला पारिएको छ। खाल्डाखुल्ली भएका भिराला सडकमा पिसिसी ढलान गरिएको छ। सडकको राम्ररी विस्तार हुन नसकेका ठाउँमा चौडा सडक विस्तार तथा रेखाङ्कन भएको छ। एक घर एक धारा कार्यक्रम सम्पन्न हुने चरणमा पुगेको छ। अतः पर्यटनका हिसाबले अत्यन्तै सम्भावनायुक्त अति सुन्दर नागार्जुन नगरमा पूर्वाधार विकास, पर्यटन, शिक्षा, स्वास्थ्य, स्वच्छ पिउने पानीका लागि खानेपानी आयोजना निर्माण कार्यले यो 5 वर्षको अवधिमा नगरको मुहारै फेरिएको छ। फेरि सङ्घ र प्रदेश सरकार तथा विभिन्न निकाय मार्फत थप बजेट तान्नमा मेयर बस्नेत माहिर पनि छन्। सोही कारण नगरले जनप्रतिनिधिको यस कार्यकालमा राम्रो बजेट भित्र्याउन सफल पनि भयो। नगर समृद्धिको यस अभियानमा अनवरत रूपमा खटिएका जनप्रतिनिधि तथा सहजीकरण गर्ने कर्मचारी दुवैको कर्मको फलले नगरवासी हर्षित छन्। सोही कारण आसन्न निर्वाचन मार्फत यस्ता जनप्रतिनिधि पुनः निर्वाचित हुन् भन्ने उनीहरू चाहन्छन्। यस्ता राष्ट्र विकासमा समर्पित जनप्रतिनिधिको कद सदा सर्वदा अझ उँचो भइजाओस् हाम्रो कामना।